हेलो फ्रेन्ड्स, वेलकम टु आवर च्यानल काजिया चरी। तपाईँलाई हाम्रो च्यानल काजिया चरी स्वागत छ। म काजिया चरी। आज म तपाईँहरूलाई आफ्नो वाइफाई राउटरको पासवर्ड कसरी चेन्ज गर्ने सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि तपाईँहरूलाई म के अनुरोध गर्दछु भने, तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्नुहोला लेटेस्ट टेक्नोलोजी भिडियो हेर्नको लागि। आजको ट्रिक्स एन्ड टिप्सतर्फ जाउँ। फर्स्ट अफ अल, तपाईँले आफ्नो कम्प्युटर अर्थात् मोबाइलबाट इन्टरनेट ब्राउजर ओपन गर्नुहोस्। इन्टरनेट ब्राउजर ओपन गरिसकेपछि तपाईँले आफ्नो राउटरको आइपी एड्रेसलाई सर्चिङ गर्नुहोस्, जुन राउटरको ब्याक साइडमा रहेको हुन्छ आइपी एड्रेस। जस्तै मेरो टिपलिङको राउटर रहेकोले मैले 192.168.1.1 सर्चिङ गरेँ। यति गरिसकेपछि तपाईँले युजर नेम अर पासपोर्ट भएको डायलग बक्स देख्न सक्नुहुनेछ। त्यसमा तपाईँले एडमिन र आफूले एडमिन पासवर्ड चेन्ज गर्नुभएको छैन भने दुवै ठाउँ एडमिन राख्नुहोस् र एडमिन राखिसकेपछि तपाईँले लगइन गर्नुहोस्, जहाँभित्र तपाईँले आफ्नो राउटरको सिस्टम सेटिङहरू देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ आइडी 1 2, तपाईँको वाइफाई युजर सङ्ख्या देख्न सक्नुहुनेछ, जहाँ म्याक एड्रेसबाट पत्ता लाउन सकिनेछ। यो एड्रेसबाट तपाईँले वाइफाई युजरलाई ब्लक पनि गर्न सक्नुहुनेछ। म यो पछि तपाईँहरूलाई सिकाउने नै छु। अहिलेको ट्रिक्स एन्ड टिप्सतर्फ नै जाउँ। अहिले क्विक स्टार्टमा जानुहोस् र रन विजेटमा जानुहोस्। यहाँ गइसकेपछि तपाईँले नेक्स्ट गर्नुहोस्, पुनः नेक्स्ट नेक्स्ट गर्नुहोस् पुनः। र यहाँ देख्न सक्नुहुनेछ तपाईँले आफ्नो वाइफाईको नाम। जस्तै मेरो वाइफाईको नाम रहेको छ एनी, मैले अहिले एनी राखिदिइरहेको छु। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ पर सेयर की। यहाँ तपाईँको वाइफाईको वाइफाई राउटरको पासवर्ड के चेन्ज गर्ने हो यहाँ लगाउनुहोस्। जस्तै मेरो ASDFGHIJK रहेको छ। यसपछि तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि पुनः सेभ गर्नुहोस् र सेभ गरिसकेपछि तपाईँको वाइफाई डिस्कनेक्ट हुन जान्छ र पुनः तपाईँले आफ्नो डिभाइसमा वाइफाई लगाउनु पर्नेछ। यदि तपाईँ केबलबाट वाइफाई चलाइराख्नु भएको छ भने तपाईँकोमा केबलबाटै चल्नेछ र अरू युजरहरूकोमा डिस्कनेक्ट हुनेछ। यदि तपाईँलाई हाम्रो भिडियो मन परे लाइक कमेन्ट र सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि म यस्तै ट्रिक्स एन्ड टिप्स लिएर आइराख्नेछु। त्यसको लागि तपाईँले बेल आइकनमा क्लिक गर्नुहोला लेटेस्ट टेक्नोलोजी भिडियो हेर्नको लागि एकदम छिटो गतिमा। यदि तपाईँलाई जय नेपाल धन्यवाद, जय नेपाल धन्यवाद, जय नेपाल भन्नु